यहाँ सबैलाई म्याथ र स्याम युट्युब च्यानलमा हार्दिक स्वागत छ र आज मैले प्रत्येक दिन यो कोभिड-19 को संक्रमणको पीरियडमा हिसाबहरु विद्यार्थी भाइबहिनीहरुलाई केही सहयोग पुगोस् भन्ने उद्देश्यले बनाउने गरेको छु र आज पनि त्यही क्रममा मैले बेरनाको सूत्र र त्यसको उदाहरण मैले हजुरहरुमा प्रस्तुत गर्न गइरहेको छु यसै क्रममा मैले एउटा सिलिन्डर को पिक्चर गराएको छु यहाँ फिगर गराएको छु त्यो सिलिन्डरको फिगरमा भ्यालुहरु पनि त्यही नै उल्लेख गरिएको छ र मैले यो सिलिन्डरको सूत्रहरुको साथसाथै मैले उदाहरण पनि दिएर यी सूत्रहरूलाई विद्यार्थी भाइ बहिनीहरूले सम्झिन सजिलो होस् भन्ने उद्देश्यले उदाहरण सहित मैले प्रस्तुत गरेको छु त्यसै क्रममा सो बेलना यो बेलनाको चित्रमा यसको बेलनाको यो तलपट्टिको आधार अथवा बेस वृत्त छ वृत्त हुने गर्दछ बेलनाको जहिले यसको बेस वृत्त र यो माथिको भाग पनि के हुन्छ वृत्त हुन्छ र सो वृत्तको जुन यो सेन्टर छ सेन्टरदेखि यो सर्कमफेरेन्ससम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ अर्धव्यास रेडियस भन्ने भन्छौँ र यो मानौँ यो रेडियस अर्थात् यो अर्धव्यास कति छ 7 सेन्टिमिटरको छ रेडियस आर आरको भ्यालु कति छ 7 सेन्टिमिटर त्यस्तै गरी यो माथिल्लो भाग यो भाग र यो भाग बेलनाको के हुन् उचाइ अर्थात् हाइट हो र बेलनाको हाइट क्याच हाइट क्याच कति छ 10 सेन्टिमिटर छ र यो यो अर्धव्यास र यो अर्धव्यास सेम हुन्छ 7 सेन्टिमिटर अनि यो हाइट र यो हाइट पनि एउटै हुन्छ 10 सेन्टिमिटर हामीले एउटा युज गर्दैछौँ गर्छौँ अनि अब सूत्रहरूको क्रमबद्ध रूपको मैले हजुरहरूमा प्रस्तुत गर्ने क्रममा आज बेलनाको क्रम छ र बेलनाको वक्र सतहको क्षेत्रफल इक्वल्स टू 2πr/h बेलनाको वक्र सतहको क्षेत्रफल 2πr/h कर्व सर्फेस एरिया अफ सिलिन्डर इक्वल्स टू 2πr/h अनि यो बेलनाको वक्र सतहको क्षेत्रफलको सूत्रलाई कसरी प्रयोग गर्ने त हिसाबमा भन्ने क्रममा यही बेलनाको मानको आधारमा हामीहरूले यसलाई प्रस्ट्याउन गइरहेका छौँ यो कर्व सर्फेस एरिया अफ सिलिन्डर इक्वल्स टू 2πr/h यो टूको टू यो बिचमा गुणन चिन्ह हुन्छ इन्टु यो पाइको ठाउँमा 22/7 अनि आरको ठाउँमा 7 र याचको ठाउँमा 10 हामीहरूले पाइको ठाउँमा 22/7 आरको ठाउँमा 7 अनि याचको ठाउँमा 10 हामी भ्यालु राखिसक्यौँ अनि अब हामीहरूले यो हर अंशको 7 गर्छ काटिन्छ अथवा 7/7 भाग गर्दा 1 हुन्छ अनि बाँकी रह्यो 2, 22 र 10 अनि 22 × 44 भयो अनि इन्टु 10 को 10 अनि 44 × 10 गुणन गर्दा 440 सेन्टिमिटर² यो बेलनाको वक्र सतहको क्षेत्रफल कति रहेछ 440 सेन्टिमिटर² अर्थात् द कर्व सर्फेस एरिया अफ सिलिन्डर इक्वल्स टु 440² सेन्टिमिटर अनि दुई नम्बरमा छ बेलनाको पुरा सतहको क्षेत्रफल बराबर 2πr cos r + h 2πr × r + h टोटल सर्फेस एरिया अफ सिलिन्डर इक्वल्स टु 2πr × r + h मैले यो अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुवैलाई सहयोग पुगोस् भन्ने उद्देश्यले नेपाली र अङ्ग्रेजी दुवै गरी भाषामा बुझ्ने गरी विद्यार्थी भाइ बहिनीहरूलाई सजिलो होस् भनेर यसरी दुवै माध्यम मैले लेखिएको छु टोटल सर्फेस एरिया अफ सिलिन्डर इक्वल्स टु 2πr×r+h
यसै गरी यसको भ्यालु राख्ने क्रममा 2 को 2 बीचमा इन्टु चिन्ह पाई को ठाउँमा 22 को अपन 7 इन्टु r को ठाउँमा 7 पोस्ट को पोस्ट r को ठाउँमा 7 प्लस s को भ्यालु कति 10 10 राख्ने अनि यसको पनि यहाँ गुणन चिन्ह भएको नाले 7 र 7 हामी यति काटमा मिल्छ यो 7 7 अर्थात 7 ले 7 लगाएर त 1 हुन्छ र 1 ले माथिल्लो गुणन गर्दा उनी हुने भएको नाले यो 7 7 काटियो अनि 2 22 र 10 7 जोड्दा 17 बाँकी रह्यो 2 into 22 into अनि 7 मा 10 जोड्दा 17 यसरी 2 22 र 17 गुणन गर्दा कति भयो 748 सेन्टिमिटर स्क्वायर अथवा वर्ग सेन्टिमिटर टोटल सर्फेस एरिया अफ सिलिन्डर इक्वल्स टु 748 स्क्वायर सेन्टिमिटर त्यस्तै गरी तेस्रो नम्बरमा आएछ बेलनाको आयतन पाई आर स्क्वायर यच बेलनाको आयतन पाई आर स्क्वायर यच अब भोल्युम अफ सिलिन्डर इक्वल्स टु पाई आर स्क्वायर यच अब हामी यसको भ्यालु राख्दा पाई को ठाउँमा 22 का अपन 7 राख्ने बीचमा इन्टु चिन्ह r स्क्वायर भनेको r लाई दुई पटक गुणन गर्ने 7 टाइम्स 7 r को भ्यालु 7 भएको हुनाले 7 इन्टु 7 गर्ने र s को भ्यालु 10 s को भ्यालु आउँछ कति छ 10 यसै गरी यो 7 र 7 काटिन्छ अनि 22 7 र 10 के गर्ने गुणन गर्ने 22 7 र 10 गुणन गर्दा 1540 सेन्टिमिटर क्यूब अर्थात घन सेन्टिमिटर अब वॉल्यूम अफ सिलिन्डर इक्वल्स टु 1540 क्यूबिक सेन्टिमिटर अब हामीहरुले बेलनाको वक्र सतहको क्षेत्रफल अनि यसको उदाहरण अनि बेलनाको पूरा सतहको क्षेत्रफल अनि यसको उदाहरण अनि बेलनाको आयतन अनि यसको उदाहरण अनि प्रस्तुत गरिसक्यौ अब यो बेलनामा अघि नै हामीले भनिसक्यौ दुईवटा वृत्तहरू छन् यो वृत्तहरू भएको कारणले गर्दा हामीले यो वृत्तको क्षेत्रफल र वृत्तको परिधि पनि जान्नुपर्ने भएको हुनाले वृत्तको क्षेत्रफल अर्थात त्यसको आधारको आधारमा वृत्त भएको हुनाले आधारको क्षेत्रफल निकाल्दा वृत्तको क्षेत्रफल एरिया अफ सर्कल इक्वल्स टु पाई आर स्क्वायर पाई आर स्क्वायर अनि पाई को ठाउँमा चाहिँ हामीले 22 को अपन 7 राख्यौ अनि आर स्क्वायर भनेको 7 टाइम्स 7 गर्ने अनि यो 7 र 7 काटिन्छ 22 र 7 बाँकी रह्यो हुनाले 22 इन्टु 7 यो 22 र 7 गुणन गर्दा 154 वर्ग सेन्टिमिटर सीएम स्क्वायर त्यसकारण एरिया अफ सर्कल इक्वल्स टु 154 स्क्वायर सेन्टिमिटर अनि वृत्तको परिधि सर्कमफेरेन्स अफ सर्कल अब वृत्तको परिधि सर्कमफेरेन्स अफ सर्कल 2 पाई आर 2 पाई आर अनि यसको भ्यालु राख्दा 2 को 2 इन्टु पाई को ठाउँमा 22 को अपन 7 इन्टु आर को ठाउँमा 7 अनि यो माथि हर अंशको 7 के छ काटिन्छ अनि 2 र 22 बच्छ 2 इन्टु 22 गर्दा कति आयो 44 सेन्टिमिटर स्क्वायर अर्थात वर्ग सेन्टिमिटर त्यसकारण सर्कमफेरेन्स अफ सर्कल इक्वल्स टु 44 स्क्वायर सेन्टिमिटर यसरी हामीले आज बेलनासँग सम्बन्धित सूत्रहरू उदाहरण सहित आज यस कक्षामा पढिसक्यौँ अर्थात् जानकारी प्राप्त गरिसक्यौँ र आगामी दिनहरूमा पनि यस